आजमिति दुई हजार एकासी साल असोज महिनाको पच्चिस गते शुक्रबार तदनुसार अक्टोबर महिनाको एघार तारिक दुई हजार चौबिस असो शुक्ल पक्ष अष्टमी तिथि आज महाअष्टमी तथा नवमी पर्व साथै कालरात्री तथा महागौरी र सिद्धिदात्री देवीको विशेष पूजा गर्ने दिन आज बिहान छ बजेर एक मिनट जाँदा काठमाडौँ उपत्यकामा छुल्किएको घामभरि साँझ पाँच बजेर अडतिस मिनटमा स्थाउनेछ अब सुरु तपाईँको आजको राशिफल सुरुमा मेष राशि आजको दिन आशा उत्साह र पराक्रम बढ्नुका साथै कार्य व्यवहारमा प्रगति हुने समय रहेको छ ठुला बडाको आशीर्वादले रोकिएको काम

शुभता र आरोग्यता बढ्नुका साथै मनोकुलको काम बनेर मन प्रसन्न रहनेछ सामाजिक उत्तरदायित्व वहन गर्ने समय पनि देखिन्छ अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी छ शत्रुहरूको चा। चलखेल बढे पनि जित तपाईँकै पक्षमा हुने योग रहेको छ कर्कट राशि परिश्रमको बलमा आजको दिन राम्रै प्रतिफल प्राप्त भए पनि अप्ठ्यारो परिस्थितिसँग सम्झौता गर्नुपर्दा खिन्नता महसुस हुन सक्छ खेलकुद भ्रमण आदिमा आकर्षण बढ्नुका साथै लगानी तथा खर्च वृद्धि होला अरूको सहयोगको भर नपर्नु तपाईँको लागि हितकार हुनेछ सिंह राशि रोकिएका काम बन्नुका साथै नयाँ काममा पनि सफलता मिल्ने समय रहेको छ चुनौती र अप्ठ्यारा हटाउन आज गरिएको प्रयास सफल हुनेछ रमाइलो यात्राको सम्भावना हुनुको साथै त्यसबाट दीर्घकालीन रूपमा फाइदा पुग्ने देखिन्छ विशेष योजना गोप्य राखेर अघि बढ्नु तपाईँको लागि हितकार हुनेछ कन्या राशि आजको दिन तपाईँको कर्मबल बढ्नुका साथै आँटेको काममा सफलता मिल्नेछ नयाँ काम र जिम्मेवारी हात पार्ने मौका मिल्नुका साथै पढाइमा पनि राम्रै प्रगति हुनेछ आर्थिक पक्ष सबल रहे पनि स्वास्थ्यमा समस्या देखा पर्न सक्ने सम्भावना सानातिना काम र घरेलु समस्यामा आजको समय व्यतीत भए पनि त्यसबाट राम्रो लाभ हुनेछ अप्ठ्यारो परिस्थितिमा पनि केही काम बन्ने हुनाले तपाईँको मन प्रफुल्लित रहनेछ आजको दिन अरूको भरमा नबस्नु नै हितकार रहला जोखिम बढ्नुका साथै खर्च बढे पनि आर्थिक पक्ष सुदृढ बन्नेछ स्वास्थ्यप्रति विशेष ध्यान दिनु उचित हुनुका साथै न्यायिक कानुनी र प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ मनमा दुधारको अवस्था सृजना हुन सक्ने योग पनि देखिन्छ जागिरमा उन्नति तथा पदोन्नतिको योग रहेको सा। छ साझेदारीको काममा सफलता प्राप्त हुनेछ मनोरञ्जन पूर्ण समय रहे पनि आजको दिन अनावश्यक यात्राबाट भने जोगिनु हितकार हुनेछ कामधन्दा र व्यवसायको चापले गर्दा प्रेम सम्बन्ध वा दाम्पत्य जीवनमा सामान्य चिसोपना देखिन्छ

प्रेम भाव बढ्नुका साथै इष्टमित्रको साथ मिल्ने योग रहेको छ पराक्रम र उत्साह बढ्ने तथा प्रतिस्पर्धी परास्त हुनेछन् कर्मबल वृद्धि हुनेछ भने आर्थिक उपार्जनको दृष्टिले समय युक्त रहनेछ रोकेको काम सफलता मिल्ने योग रहेको छ आजको दिन अरूको भर नपर् नै हितकार हुनेछ व्यस्तता र दौडदो वृद्धि भए पनि भय भ्रम र खर्च बढ्ने योग रहेको छ भोग विलासमा आकर्षण रहनाले चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ मित्रजनको सहयोग प्राप्त हुने तथा आमोद प्रमोदको भाव पैदा हुने योग पनि देखिन्छ दर्शकबिन राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन शुभ बितोस् हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ हाम्रो यस च्यानललाई लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिम